नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु यो प्रस्तुति में विभिन्न व्यक्तित्व संग हामी कुराकानी गर्छौं विशेषकर राजनीतिक विषय सामाजिक विषय लगायत थुप्रै सामाजिक क्षेत्र का विषयलाई हामी उठाउने गर्छौं आज खेलकूद मानव जीवन को लागि खेलकूद किन आवश्यकता छ र खेलकूद क्षेत्रलाई किन राजनीतिकरण गरियो विशेषकरी खेलकूद भनेको स्वतंत्र हुनुपर्ने थियो र खेलाडीलाई महत्व दिनुपर्ने थियो राष्ट्रको पहिचान गराउने खेलाडीलाई महत्व दिएन भने वास्तवमा ती खेलाडीहरू सशक्त ढंगबाट आफ्नो खेल प्रस्तुत गर्न सक्दैनन् र खेलकूद क्षेत्रलाई साच्चै देशको गरिमा बनाउनको लागि के गर्न सकिन्छ कसरी अगाडि लैजान सकिन्छ यावत सन्दर्भमा आज हामी खेल जगतको एउटा नायक युवा व्यक्तित्व विशेषकरी अखिल नेपाल खेलकूद महासंघ लुम्बिनी प्रदेश का संयोजक विष्णु ढकाल सँग आज हामी कुराकानी गर्दैछौं आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँ स्वागत छ धन्यवाद धन्यवाद केमराजी आराम हुनुहुन्छ आराम छ अब धेरै दिनपछि धेरै समयपछि विष्णु जीलाई म आज भेट्दै छु खासगरी तपाईं खेलकूद सँगसँगै राजनीति गर्ने व्यक्ति पनि हो अवश्य पनि यद्यपि तपाईंसँग खेलकूद मात्र प्रश्न गरे भने कमी हुन सक्छ सँगै राजनीति पनि जोडिन्छ आज समग्रमा भन्दाखेरि यो देशको खेलकुद क्षेत्रको अवस्था के हो तपाईले आकलन गर्दाखेरि म त्यहीबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु धन्यवाद खेमराज रेग्मीज्यू मलाई यहाँ आमन्त्रण गर्नुभयो यो अवसर दिनुभयो मेरा केही कुरा राख्ने अवसर दिनुभएको सर्वप्रथम म यो बुद्ध टेलिभिजन परिवार र यहाँलाई खेमराज रेग्मी मेरो आदरणीय मित्र पनि हुनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समग्रमा भन्नुपर्दाखेरि यो खेल जगत खेलकुद क्षेत्र समग्र हिसाबले विगतदेखि अहिलेसम्म हेर्दाखेरि राज्यले उपेक्षा गरेको क्षेत्रको हिसाबले मैले महसुस गरेको छु तपाईँ हामीले पनि देख्न सक्छौँ हरेक पटक सरकार बन्दाखेरि हरेक पटक चाहे त्यो एकल बहुमतको सरकार बनोस् या चाहिँ तपाईँको संयुक्त सरकार बनोस् त्यतिखेर सबैले छोडेको मन्त्रालय भनेको खेलकुद मन्त्रालय हुन जान्छ अन्तिममा छोडेर अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ रहेको मन्त्रालय चाहिँ तपाईँको कुनै पार्टीलाई भागभन्दा लगाउँदाखेरि तपाईँको चाहिँ पहिला सबै दलको चाहिँ अन्यत्र चाहिँ मन्त्रालयहरूमा चाहिँ ध्यान जान्छ खेलकुद मन्त्रालय कसैले पनि लिन चाहँदैन यस्तै गरी तपाईँको चाहिँ एकल सरकार हुँदा पनि तपाईँको सबैभन्दा जुनियर खालको चाहिँ नेतालाई खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको देखिएको छ विगतदेखि अहिलेसम्म हेर्दाखेरि त्यो देखिएको त्योबाट पनि प्रश्न के हुन्छ भन्दाखेरि राज्यले खेलकुद क्षेत्रलाई उपेक्षा गरेको हो कि त्यो खेलकुद क्षेत्र जसले चाहिँ तपाईँको चाहिँ यो देशको चाहिँ तपाईँको चाहिँ परिचय दिइरहेको छ अथवा तपाईँ हामीले विगतको चाहिँ तपाईँको केही उदाहरणहरू हेर्ने हो भने सन्दीप लामिछाने जुन क्रिकेटका चाहिँ दिग्गज खेलाडी हुनुहुन्छ राष्ट्रिय टिमको चाहिँ खेलाडी हुनुहुन्छ उहाँले अहिले जुन तरिकाले चाहिँ तपाईँको चाहिँ अस्ट्रेलिया गएर खेल्नु भएको छ कहिले चाहिँ वेस्ट इन्डिज गएर खेल्नु भएको छ विभिन्न तपाईँको चाहिँ टिममा समावेश भएर कहिले चाहिँ तपाईँको आइपिएल खेल्नु भएको छ त्यहाँबाट के भएको छ भन्दाखेरि नेपाल देशको चाहिँ परिचय भइरहेको छ सन्दीप एकजना मात्र एकजना राम्रो खेलाडीले चाहिँ तपाईँको देशको पहिचान गराउन सक्छ भन्ने त्यो एकदम ज्वलन्त उदाहरण हाम्रै सामु छ तर राज्यले चाहिँ तपाईँको चाहिँ खेलकुद क्षेत्रमा चाहिँ त्यति ध्यान नदिएको हो कि त्यति चाहिँ तपाईँको चाहिँ लगानी नगरेको हो कि भन्ने चाहिँ तपाईँको चाहिँ महसुस भएको जस्तै विष्णुजी साँच्चै नेपालको पहिचानको सन्दर्भलाई जोड्ने हो भने क्रिकेट र फुटबलमा नेपाल अहिले अब्बल देखिन्छ पछिल्लो समयको आकलनलाई हेर्दाखेरि तर त्यो खेलाडीले जुन एउटा परिश्रम र मेहनत गरेर आफ्नो कार्यलाई अब्बल सिद्ध गर्छन् नि ती खेलाडीलाई बाँच्ने एउटा आधार राज्यले नखोज्नुको पछाडि कारण के देख्नुहुन्छ अब यो चाहिँ निरन्तर लामो समयदेखि हामीले पनि उठाइरहेको यो मुद्दा हो र हालसालै हामीले चाहिँ तपाईँको चाहिँ लुम्बिनी प्रदेश कमिटीको अखिल नेपाल खेलकुद महासङ्घको लुम्बिनी प्रदेशको चाहिँ तपाईँको कार्यालयको बैठक बसेका थियौँ यही 9 गते र 10 गते हामीले चाहिँ मुख्यमन्त्रीज्यू र यहाँको प्रदेशको चाहिँ खेलकुद मन्त्रीज्यू दुवैलाई गएर हामीले चाहिँ केही खेलाडी खेल क्षेत्रको विषयमा केही चाहिँ तपाईँको चाहिँ ध्यान आकर्षण गराएर एउटा ज्ञापन पत्र पनि दिएका थियौँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एक हाम्रो देशमा तपाईँको चाहिँ खेलाडी उत्पादन गर्नका लागि पर्याप्त चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर छैन इन्फ्रास्ट्रक्चर र सेवा सुविधाहरू छैन त्यो गर्दाखेरि खेलाडी उत्पादन नहुने र अर्को चाहिँ तपाईँको चाहिँ
बाई चान्स भनौँ, मैले त बाई चान्स भन्न चाहन्छु, बाई चान्स आफ्नै बलबुतामा चाहिँ तपाईँको खेलाडी उत्पादन भइहाल्यो भने, यदि अब्बल खेलाडी उत्पादन भइहाल्नु भयो भने, उहाँ खेलाडीहरूले कहीँ गएर जितेर आउँदा अथवा कहीँ चाहिँ तपाईँ राम्रो प्रदर्शन गर्दाखेरि उहाँहरूलाई हौसला दिने हाम्रो चाहिँ परम्परा छैन। उहाँहरूलाई चाहिँ जीवनयापनको लागि चाहिँ तपाईँको चाहिँ निर्वाह गर्नको लागि चाहिँ तपाईँको चाहिँ केही सपोर्टिभ चाहिँ तपाईँको चाहिँ उपायहरू खोजिन्न, र त्यो देख्दाखेरि अहिले खेल्दै गरेको चाहिँ नयाँ खेलाडीलाई निराशातिर चाहिँ धकेल्छ। त्यस कारण चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि, कमसेकम पनि अन्तर्राष्ट्रिय राष्ट्रिय मेडल प्राप्त जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई पर्याप्त जीवनयापन हुने चाहिँ तपाईँको पर्याप्त चाहिँ तपाईँको व्यवस्था मिलाउनु पर्दछ भन्ने एउटा चाहिँ माग हामीले भर्खरै राखेका छौँ। हजुरले एकदम राम्रो कुरा उठाउनु भयो, खेलाडीहरू खेल्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ मैले अघि पनि भनिसकेँ, राज्यको भन्दा आफ्नै लगानीबाट बढी चाहिँ तपाईँहरूले उहाँहरूले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ स्किल डेभलप गर्नुहुन्छ, उहाँहरूले चाहिँ एउटा ठाउँमा पुग्नुहुन्छ, राज्यले एउटा चाहिँ नियमको हिसाबले चाहिँ लैजाने कुरो चाहिँ उहाँहरूले प्रतिस्पर्धा गराइदिनुहुन्छ, जितेर आइसकेपछि उहाँहरूलाई दिनुपर्ने जुन कुरा हुन्छ हामीले कतिपटक सुनेका छौँ, पुरस्कारहरू घोषणा गरिन्छ, कहिले 5 लाख 3 लाख, तर त्यो पैसा कहिले दिने हो थाहा हुँदैन। एउटा पाटो त्यो छ भने खेलाडीलाई चाहिँ तपाईँको चाहिँ सम्मानका कुरा, खेलाडीलाई तपाईँको जीवनयापन गर्ने आधार बनाइदिने कुरा, यो कुरामा पनि हाम्रो राज्य चुकेको जस्तो मलाई लाग्छ। यसर्थ उहाँहरू चाहिँ तपाईँको चाहिँ अब जो चाहिँ तपाईँको चाहिँ समितिमा हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँको चाहिँ एउटा राम्रो मोटो चाहिँ तपाईँ रकम चाहिँ उहाँहरूले मासिक रूपमा हामीले हालसालै पनि एउटा इन्टरभ्यूमा देख्यौँ कि तपाईँको चाहिँ महासचिवको तलब यति, तर खेलाडीको तलब अथवा मासिक चाहिँ तपाईँको चाहिँ भत्ता यति भन्दाखेरि हामीले त्यो सुन्दाखेरि पनि त्यो कन्ट्रास्ट त्यो तपाईँको चाहिँ ग्याप हेर्दाखेरि यति धेरै छ कि तपाईँको चाहिँ खेलाडीहरू कसरी जीवनयापन गर्ने। त्यसर्थ यसमा चाहिँ हाम्रो जोरदार चाहिँ माग पनि छ, र हामीले चाहिँ तपाईँको चाहिँ अब राज्यलाई चाहिँ हामीले घोषिरहेका पनि छौँ, र हामी यसमा निरन्तर लागिरहेको छौँ। त्यो देशको नेतृत्व वर्गहरू स्वयं आफू खेल खेल्दैनन्, दुई पाइला हिँड्नु पऱ्यो भने गाडी चढ्छन्, सुख शैल र यस आराममा उनीहरू बस्ने हुँदा खेलले जीवनलाई बदल्छ भन्ने खालको उनीहरूको सोच नरहेकै कारणले खेल क्षेत्रप्रति रुचि नदेखाएको जस्तो लाग्छ यहाँलाई। त्यो भन्दा पनि कस्तो हुँदो रहेछ तपाईँको चाहिँ, यद्यपि म पनि कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी त होइन, तर खेल जगतमा चाहिँ हामी जब हामी बाल्यकाल थियौँ त्यहाँदेखि नै विभिन्न खेलहरूमा चाहिँ हामी खेल्दै खेल्दै एउटा लेभलसम्म खेल्यौँ। यद्यपि हामी आफ्नो चाहिँ व्यक्तिगत चाहिँ त्यो कारणले हामी त्यसलाई कन्टिन्यू गर्न सकेनौँ, तर कस्तो हुँदो रहेछ भन्दाखेरि नेतृत्व ठ्याक्कै खेलाडी नै हुनुपर्छ भन्ने यो म्यानेजरियल पार्टको कुरो हो, म्यानेजमेन्ट गरिदिने कुरा हो, होइन खेलाडीको चाहिँ तपाईँको चाहिँ पिरमर्का बुझेर सोही अनुसार चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ म्यानेजमेन्ट गरेर खेलाडीहरूलाई हौसला कसरी उत्पादन गर्न सकिन्छ अथवा कसरी खेलाडीलाई चाहिँ बढीभन्दा बढी चाहिँ तपाईँको हौसला दिएर बढी तपाईँको चाहिँ भनौँ न विजय हासिल गर्न सकिन्छ भने त्यो तरिकाले चाहिँ तपाईँको चाहिँ एउटा म्यानेजमेन्ट गरिदियो भने हुन्थ्यो। तर अहिलेसम्म कस्तो देखिएछ भन्दाखेरि हरेक पटक खेलाडीले र हामी जस्तो सङ्घ सङ्गठनहरूले घचघचाएको घचघचाइ गरिराख्नुपर्ने, एउटा चाहिँ सिस्टममा नचलेको अवस्था, एउटा चाहिँ प्याकेज नबनाइएको अवस्था, अथवा एउटा चाहिँ तपाईँको चाहिँ सिस्टमले चलाएपछि चाहिँ तपाईँको चाहिँ माग गर्नै नपर्ने स्वतः पाउने हुन्थ्यो। तर यहाँ के भन्यो त हरेक पटक माग गर्नुपर्ने, हरेक पटक चाहिँ तपाईँको घचघचाउनु पर्ने, हरेक पटक ज्ञापन पत्र, हरेक पटक चाहिँ तपाईँको चाहिँ धरना, यस्तो चाहिँ अवस्था छ हाम्रो देशमा। यद्यपि अब चाहिँ केही परिवर्तन हुन्छ कि, अब खेलकुद मन्त्री पनि नयाँ आउनुभएको छ हाम्रो सङ्घीय खेलकुद मन्त्री, र अहिले यहाँ हाम्रो प्रदेशमा पनि तपाईँको शिक्षा विज्ञान प्रविधि तथा खेलकुद मन्त्री युवा तथा खेलकुद मन्त्री नयाँ चाहिँ भर्खरै यहाँ हामी रूपन्देहीकै पाएको छौँ। यसमा हामी चाहिँ एउटा चाहिँ खुसीको कुरा हो, रूपन्देहीबाटै उसुद्दिन खाँज्यू चाहिँ खेलकुद मन्त्री हुनुभएको छ, उहाँहरूले पनि एकदम चाहिँ सकारात्मक कुरा गरिदिनुभएको छ। आशा गरौँ हामी चाहिँ खेल जगतलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हाइटमा पुऱ्याउन सक्छौँ। मेरो एउटा जिज्ञासा के, जस्तै खेलकुद मन्त्रालयको जिम्मेवारी लिने खेलकुद मन्त्री खेल क्षेत्रबाटै आएको भए खेललाई अलि बढी प्रेम गर्थे कि? त्यो तपाईँको अवश्य त्यो कुरा ठिक हो, खेलमै लागिराखेको चाहिँ तपाईँको चाहिँ कस्तो हुँदैन, ओभरअल चाहिँ तपाईँको चाहिँ सबै नीतिहरूको लाई राज गर्ने भने राजनीति हो, आखिर अन्तिममा गएर त तपाईँको राजनीतिले नै लिड गर्ने हो, होइन? त मन्त्री आउनुभयो, चाहे उहाँ पहिला कुनै खेलाडी हुनुहुन्थ्यो हुनुहुन्थेन, तर पनि तपाईँको चाहिँ एक खालको चाहिँ युवा अनि युवामा भिजिएको खेलकुदको बारेमा कमसेकम चाहिँ तपाईँको विभिन्न विधाको बारेमा जानकारी भएको आउनुभयो भने त्यसरी चाहिँ तपाईँको चाहिँ खेलकुदलाई चाहिँ अगाडि बढाउन सहज हुन्छ।
र मलाई लाग्छ अहिले हाम्रो जुन खेलकुद मन्त्री आउनु भएको छ युवा हुनुहुन्छ यहाँ हाम्रो प्रदेशको हकमा युवा हुनुहुन्छ र हाम्रो केन्द्रको हकमा पनि युवा मन्त्री हुनुहुन्छ उहाँले पक्कै पनि खेल चाहिँ बुझेकै हुनुहुन्छ जस्तो लाग्छ जस्तै विष्णुजी तपाईँ राजनीतिक शब्द अहिले भर्खरै प्रयोग गर्नुभयो कि नेपाल यस्तो देश बन्यो हरेक क्षेत्रमा राजनीति यद्यपि राजनीति शब्द राज्यको सबैभन्दा राम्रो नीति राज्य सञ्चालन गर्ने नीति शब्द आफैमा त्यति नराम्रो र असान्दर्भिक छैन तर पनि राजनीतिले यति धेरै फोहोरी खेल बनाइया छ हरेक क्षेत्रमा राजनीति खेलकुद पनि राजनीतिबाट टाढा रहन सकेन यस्तो परिस्थितिले खेलकुद क्षेत्रलाई धराशयी बनाएकै हो के लाग्छ तपाईँलाई ठ्याक्कै समग्रमा हजुरले भनेको कुरा सबै कुरा ठ्याक्कै त्यही हो त म भन्दैन तर केही चाहिँ त्यस्तो पनि हो तपाईँको चाहिँ राजनीति भनेको अब मैले अघि पनि भनिसकेँ अब कुनै पनि बच्चा जब आमाको गर्भमा रहन्छन् तबदेखि नै राजनीति सुरु हुन्छ राजनीति भनेको त घर घरमा हुन्छ तपाईँको व्यक्ति व्यक्तिमा राजनीति हुन्छ तर त्यसलाई चाहिँ सही ट्र्याकमा लैजानु पऱ्यो र त्यसको लागि मैले के पनि आह्वान गर्न चाहन्छु एउटा युवा राजनीतिकर्मीको हिसाबले कि आम युवाहरू चाहिँ तपाईँको राजनीतिमा आउनु पऱ्यो यो धमिल्लिएको राजनीतिलाई चाहिँ तपाईँको चाहिँ सङ्ग्लो पार्नु पऱ्यो होइन सधैँ चाहिँ तपाईँको चाहिँ उही पुराना चाहिँ तपाईँको चाहिँ नेताहरूलाई गाली गर्दै बस्ने आफ्नो चाहिँ नोकरी गर्ने अनि साझा आउने चाहिँ परिवारसँग बस्ने आफूले चासो पटक्कै नदिने राजनीतिमा आफूले कुनै मतलबै नगर्ने अनि त्यसपछि पत्रिका पढ्ने समाचार पढ्ने अनि नेताहरूलाई गाली गर्ने त्यो अधिकार युवाहरूमा छँदै छैन त्यो गर्नको लागि युवाहरू सबै राजनीतिमा आउनु पऱ्यो आम युवाहरूलाई म आह्वान गर्न चाहन्छु यहीँ हजुरको टेलिभिजन मार्फत कि युवाहरू राजनीतिमा आउनु पऱ्यो पढे लेखेका युवाहरू राजनीतिमा आउनु पऱ्यो सम्पूर्ण युवाहरू राजनीतिमा आएर यो फोहोरो राजनीतिलाई चाहिँ तपाईँको क्लिन गर्नु पऱ्यो र हामीले राजनीतिलाई नै सही ट्र्याकमा लग्यो राजनीतिमा आउनको लागि पहिला स्वरोजगार हुनु परेन स्वरोजगार आफ्नो आफ्नो हातले मुखमा माड लगाउन सक्ने सामर्थ्य नराख्ने अनि राजनीतिमा आऊ झन्डा समाऊ अनि आन्दोलन गर भनेर हामीले आह्वान गर्न थाल्यो भने देश कसरी समृद्धिको दिशातर्फ जान्छ नै यस्तो रहेछ कस्तो छ भन्दा हामी युवाहरू राजनीतिमा नआइकन न झकझगाउने मान्छे हुन्छ यही पुराना चाहिँ तपाईँको एउटा पङ्क्ति छ जुन पुरानो चाहिँ तपाईँको चाहिँ नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जे जान्नुभयो त्यति गरिराख्नुभएको छ अहिले यो चाहिँ तपाईँको चाहिँ यो 21 औं शताब्दीमा विश्व कहाँ पुगिसक्यो होइन हामी चाहिँ तपाईँको चाहिँ उहीँ फलो गरेका छौँ भोट दिन्छौँ अनि त्यसपछि वास्ता गर्दैनौँ हामीले कमसेकम आफ्नो काम गर्दा गर्दै पनि यद्यपि म पनि कुनै काममा आफू चाहिँ इङ्गेज छु मेरो आफ्नो पनि पेसा छ तर त्यसको अलावाको समय चाहिँ तपाईँको राजनीतिमा चासो लिने राजनीतिमा चाहिँ तपाईँको चाहिँ लाग्ने र त्यही तपाईँको चाहिँ आफू जहाँ जहाँ छ जुन जुन स्थानमा छ त्यहाँबाट चाहिँ तपाईँको परिवर्तन गर्न खोज्ने किन भन्दाखेरि मैले गरेर के हुन्छ र भनेर सबै युवाले सोच्नुभयो भने त कहिले पनि चेन्ज हुँदैन नि त हरेक युवा जो जो जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट चाहिँ तपाईँको चाहिँ बदलावको सुरुवात गर्नुपर्छ त्यहीँबाट चाहिँ कोर्स करेक्सन गर्नुपर्छ र गलत कुरालाई चाहिँ पन्छ्याएर सही भए एउटा क्षेत्रमा विभिन्न पार्टी विभिन्न राजनीति पार्टीको छत्र छायाभित्र मौलाएका व्यक्तिहरूले सङ्गठन अगाडि लानु राम्रो हो कुनै पनि क्षेत्रमा यस्तो मैले अहिले पनि भनिसकेँ अब राजनीति बिना त केही पनि हुँदैन राजनीतिमा त अब अवश्य चाहिँ तपाईँको चाहिँ राजनीतिले नै सबै कुरालाई ड्राइभ गर्ने हो चाहे त्यो खेल क्षेत्र होस् चाहे त्यो स्वास्थ्य क्षेत्र होस् चाहे त्यो सबै ओभरअलमा चाहिँ तपाईँको चाहिँ जस्तो अहिले हामीले खेलकुद राखेको भनौँ राखेपको अध्यक्ष को हुनुहुन्छ भन्दा मन्त्री अब अथवा त यहाँ तपाईँको चाहिँ प्रदेश चाहिँ खेलकुद परिषद भनौँ त्यसको अध्यक्ष को हुनुहुन्छ भन्दा खेलकुद मन्त्री आखिर फाइनल्ली त हेड त राजनीतिबाट आउने हो त्यस कारणले चाहिँ तपाईँको चाहिँ राजनीति त अवश्य हुन्छ तर राजनीति हुँदाहुँदै पनि जुन क्षेत्रमा हामी छौँ मानौँ म अहिले खेलकुद क्षेत्रमा छु भने खेलकुद क्षेत्रमा राजनीतिमै रहेर कसरी चाहिँ टेवा पुर्याउन सकिन्छ भने त्यसमा लाग्नु पऱ्यो एउटा समस्या छ कि विष्णुजी तपाईँले यो कुरा जोडिरहँदाखेरि यदि तपाईँले नि लिड गर्ने पार्टी खेलकुद मन्त्रालयको जिम्मेवारी तपाईँको मन्त्रीजी तपाईँ पार्टीबाट हुनुभएको छ भने गलत प्रवृत्ति मौला भने तपाईँ मौन बसिदिनुहुन्छ र अन्य पार्टीको चाहिँ मान्छेले चाहिँ नेतृत्व गरेका छन् ऊ मौन बसिदिन्छ यस्तो परिपाटी नेपालमा चाहिँ तपाईँको मौलाउँदो छ यसले गर्दा कुनै पनि क्षेत्र सहज ढङ्गबाट कसरी अगाडि जान्छ हो त्यही भन्न खोजेको मैले हजुरलाई त्यही हो जसले गरे तापनि मेरो पार्टी म सम्मिलित पार्टी मा केही कुरा चाहिँ गलत भएको छ अथवा खेलकुद क्षेत्रमा हाम्रो मन्त्रीले चाहिँ केही स्टेपहरू चाल्नुभयो जुन चाहिँ ठिक छैन भने म यो खेल क्षेत्रमा लागेको मान्छे यो खेल क्षेत्रमा चाहिँ जिम्मेवारी लागेको पाएको व्यक्ति मौन बस्नु हुँदैन
मैले अघि भन्न खोजेको त्यही हो, हामी सबै युवाहरू जो छौँ हामी राजनीतिमा लागौँ र गलत कुरालाई गलत भनौँ, चाहे त्यो आफ्नो पार्टी होस् चाहे अर्को पार्टी होस्, र सही कुरालाई चाहिँ सँगले अगाडि बढौँ। त्यो भए मात्रै समग्र चाहिँ तपाईँ खेल जगतको विकास गर्न सकिन्छ, समग्र नेपालको विकास गर्न सकिन्छ। यदि हामीले चाहिँ आफ्नो पार्टीको मान्छेले गलत गर्दा पनि ठिक हो भनेर चाहिँ तपाईँको चाहिँ हामीले त्यसमा चाहिँ साथ दियौँ भने त्यो कोर्स करेक्सन कहिले पनि हुँदैन। त्यो तपाईँले भने जस्तै स्वतन्त्र राजनीतिमा बस्न सक्छन् युवाहरू, अहिले त वास्तवमा कुनै पनि पार्टीको झुन्ड बनेर झोले कार्यकर्ता बनेर जे गर्छ केन्द्रमा त्यसैलाई चाहिँ तपाईँको ताली पिटेर वा आई लभ यू भन्ने शब्द मात्र प्रयोग गरेर बाध्य छन्। म एउटा कुरा भनौँ खेमरा सर, स्वतन्त्र रहनु पनि एउटा राजनीति हो, स्वतन्त्र बस्ने पनि राजनीति हो मेरो आफ्नो विचारमा। त्यस कारण चाहिँ तपाईँको चाहिँ स्वतन्त्र त कोही पनि हुँदैन, सबैको चाहिँ त एउटा विचार हुन्छ, हामी मानव जाति हौँ, हामी सबैको एउटा एउटा विचार छ, त्यो विचारसँग मेल खाने पार्टी जुन हुन्छ हामी त्यो विचार त्यो पार्टीलाई हामीले चाहिँ तपाईँको साथ दिन्छौँ, संलग्न हुन्छौँ, हुनु पनि पर्छ। स्वतन्त्र बस्ने चाहिँ तपाईँको चाहिँ स्वयंमा फेरि एउटा राजनीति हो, त्यो भनेको फेरि अर्को समूह गठन गर्ने कुरा। त्यस कारण चाहिँ हामी चाहिँ राजनीतिमा नलाग्ने होइन, लाग्नुपर्छ, तर गलतलाई गलत सहीलाई सही भन्न सक्नुपर्छ, चाहे त्यो आफ्नो पार्टीको सरकार होस् चाहे अर्को पार्टीको सरकार होस्। मेरो मान्यता यो छ। जस्तै तपाईँ लुम्बिनी प्रदेशको लिड गरिराख्नु भएको छ, त्यो पनि अखिल नेपाल खेलकुद महासङ्घ लुम्बिनी प्रदेशको तपाईँ संयोजक, यहाँको खेलकुदको अवस्था वास्तवमा के हो खास गरी? यस्तो छ, लुम्बिनी प्रदेशमा खेलकुदको अवस्था हेर्दाखेरि चाहिँ मैले जति बुझेको छु, एउटा चाहिँ हामी चाहिँ फुटबल फुटबलमा एउटा राम्रो चाहिँ तपाईँको चाहिँ अगाडि बढिरहेको छ, यद्यपि म एन्फासँग पनि जोडिएको हुनाले, र अर्को चाहिँ तपाईँको क्रिकेट, विशेष गरी यो दुईवटा विधा र अनि मार्सल आर्ट, यो तिनवटा विधा चाहिँ अलिक बढी चाहिँ तपाईँको चाहिँ राम्रो गरिरहेको क्षेत्र हो यो हाम्रो क्षेत्रबाट। र अर्को चाहिँ अब यसमा थप्न चाहे मैले टेबल टेनिस, यी खेलहरू हुन् जुन चाहिँ अलिक बढी खेलिन्छन्, अलि यहाँका चाहिँ तपाईँको चाहिँ खेलाडीहरू चाहिँ तपाईँको चाहिँ केन्द्रसम्म पुग्ने, नेसनल टिममा पुग्ने र विदेश गएर चाहिँ मेडल समेत लिएर आउने होइन, त्यो चाहिँ छ। र अरू सबै अरू बाँकी रहेका धेरै खेलहरू छन्, ती चाहिँ ओजलपुर जस्तो बास्केटबल खासै देखिँदैन आजकल, बक्सिङ भन्ने हुन्थ्यो हाम्रो पालामा, त्यो पनि खासै अहिले चाहिँ देखिँदैन होइन। त्यस्तै ह्यान्डबल भन्ने हामीले आफै देखेको बहुमुखी क्याम्पसको चौरमा ह्यान्डबल हुन्थ्यो, त्यो पनि तपाईँको आजकल देखिँदैन। धेरै खेलहरू चाहिँ अहिले चाहिँ अलिक ओझेलमा परेको, अथवा मैले भन्न पर्ने हुन्छ कि यो राज्यले जुन मैले अहिले सुरुमा भने नि अलिक खेल क्षेत्रलाई उपेक्षा गरेको हुनाले खेलाडीहरू उत्पादन नभएको, अथवा खेलाडीहरूको इन्ट्रेस्ट कम भएको हो कि होइन। र अर्को भलिबल, भलिबल पनि एउटा चाहिँ एक्टिभली खेलिने चाहिँ खेल हो यो क्षेत्रको, तर कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ स्टेडियम हुन त एउटा चाहिँ एन्फाया एकाडेमीको स्टेडियम या फुटबल स्टेडियम छ, तर बुटवलमा अथवा यो क्षेत्रमा हेर्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ भैरुवामा स्टेडियम छ एउटा, त्यहाँ अलि क्रिकेट चाहिँ बढी चाहिँ तपाईँको चाहिँ बढी फोकस छ, यहाँ फुटबल फोकस छ भने अहिले चाहिँ तपाईँको चाहिँ यहाँ बेलबासमा चाहिँ नगरपालिका र अनि अन्य दात्री निकायहरूको सहयोगमा त्यहाँ चाहिँ एउटा ठुलो चाहिँ स्टेडियम बन्दैछ। मेरो माग के हो भन्दाखेरि कमसेकम पनि हरेक पालिकामा एउटा चाहिँ पर्याप्त चाहिँ तपाईँको साधन स्रोत भएको एउटा चाहिँ स्टेडियमको चाहिँ खाँचो छ होइन, त्यो गरे मात्रै चाहिँ तपाईँको चाहिँ हामीले खेलको विकास गर्न सक्छौँ। अहिले म सुरुमै हजुरलाई जोडेको थिएँ, इन्फ्रास्ट्रक्चर बिना त खेल्ने ठाउँै छैन भने चाहिँ कसरी खेलाडी उत्पादन हुने होइन, इन्फ्रास्ट्रक्चर चाहियो। र अर्को चाहिँ तपाईँको चाहिँ खेलेर आइसकेका खेलाडीहरूलाई सम्मान गर्नुपऱ्यो, जस्तो मैले तपाईँलाई जोड्न चाहेँ, हामीले यो मागपत्र प्रस्तुत गर्दाखेरि हामीले एउटा चाहिँ के माग गरेका छौँ भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ खेलाडीहरूले जब पदक जितेर आउनुहुन्छ भने उहाँहरूलाई सम्मान गर्ने कुरो, जीवनयापनमा चाहिँ जोड दिने कुरा त एउटा पाटो छँदैछ, त्यसको अलावा एउटा परिचय पत्र बनाएर, जस्तो विद्यार्थीलाई विद्यार्थी भए बापत परिचय पत्र बनाएर हामीले चाहिँ यातायातमा चाहिँ 50% छुट जुन व्यवस्था गरेका छौँ, त्यस्तै परिचय पत्र बनाइदिएर उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ स्वास्थ्यमा, शिक्षामा, यातायातमा यी विभिन्न चाहिँ तपाईँको चाहिँ क्षेत्रहरूमा कमसेकम पनि 50% चाहिँ छुटको चाहिँ व्यवस्था गरियो भने अहिले खेल्दै गरेको खेलाडीले के देख्छ भन्दाखेरि त्यो उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी भएको हुनाले उहाँले यो सुविधा पाउनुभएको छ भनेपछि उसलाई पनि हौसला हुन्छ, ऊ पनि त्यो गर्न चाहन्छ, यसरी चाहिँ तपाईँको चाहिँ खेलाडीहरू चाहिँ उत्पादन गर्न। त्यसो राज्यले उपेक्षा गर्दाखेरि खेल क्षेत्रका मान्छेहरू नैराश्यता
पूर्ण जीवन बाँचेका छन् भन्ने तपाईँ अभिव्यक्ति दिइरहँदाखेरि यो लुम्बिनी समग्र प्रदेशमा अहिलेको जेनेरेसन खेलप्रति कतिको रुचि राखेका छ नडाँटी बोलिदिनुहोस् त्यही मैले अघि भने नि त खेलप्रति चाहिँ तपाईँको चाहिँ अब अलि रुचि निश्चित खेलहरूमा मात्रै मैले अघि भनिसकेँ फुटबलमा क्रिकेटमा टेबल टेनिस भलिबल कति खेलहरूमा अलिक बढी प्रचार भयो बढी अलिक बढी चाहिँ तपाईँको फोकस त्यहाँ छ अरू खेलहरूमा अनि मार्सल आर्ट अनि अरू खेलहरूमा चाहिँ तपाईँको त्यति चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट देखाएको देखिँदैन र अहिले अहिलेको जेनेरेसन फेरि कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ एक त यो लकडाउनले गर्दाखेरि पनि दुई वर्ष भयो यता चाहिँ तपाईँको चाहिँ अलि बढी मोबाइलको प्रयोग गर्ने मोबाइलमा चाहिँ तपाईँको चाहिँ गेमहरू खेल्ने जसले गर्दा टाइम पनि वेस्ट भएको छ तपाईँको चाहिँ उसको शारीरिक व्यायाम पनि भएको छैन होइन त्यो चाहिँ तपाईँको मोबाइलतिर अलिक बढी केन्द्रित र यता फिजिकल एक्टिभिटिजमा अलिक कम जसले गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ लक्ष्य लिएका छौँ राष्ट्रका लागि खेलकुद स्वास्थ्यको लागि खेलकुद भन्ने जुन छ नारा त्यो मिट गर्नको लागि चाहिँ तपाईँको अलिक कठिनाइ चाहिँ परिरहेको अवश्य पनि हो जस्तै विष्णुजी तपाईँ शिक्षा क्षेत्रमा पनि काम गर्नुहुन्छ विद्यालयहरू खेलकुदलाई कतिको महत्त्व दिन्छ विद्यालयहरूले त महत्त्व दिएकै देखिन्छ अधिकांश विद्यालयहरूमा खेल प्रशिक्षकहरू राख्नुभएको छ खेलाडीहरू चाहिँ उत्पादन गर्नुभएको छ मलाई त के लाग्छ भन्दाखेरि हाम्रो राज्यले भन्दा पनि हाम्रो राज्यको कुनै नीतिले भन्दा पनि विद्यालयहरूले एक आपसको प्रतिस्पर्धाको कारणले अनि आफ्ना चाहिँ विद्यालयमा खेल प्रशिक्षकहरू राखेर विद्यार्थीहरूलाई चाहिँ तपाईँको खेलाडीहरू पैदा गर्ने उत्पादन गर्ने एउटा चाहिँ मेन चाहिँ थलो नै विद्यालय जस्तो लाग्छ र उहाँहरूकै कारणले चाहिँ त खेल क्षेत्र अगाडि बढे जस्तो मैले महसुस गरिरहेको छु अलिकति तपाईँसँग जोडिएर म प्रश्न गर्न चाहेँ तपाईँ शिक्षा हेर्नुहुन्छ अर्कोतर्फ राजनीतिक पार्टीसँग चाहिँ तपाईँको जोडिएर काम गर्नुभएको छ अर्कोतर्फ चाहिँ तपाईँ यता खेलकुद क्षेत्रमा पनि तपाईँ हात हाल्नु भएको छ एउटै व्यक्तिले तिनवटा डुङ्गामा हात हाल्न खोज्यो अथवा दुईवटा डुङ्गामा हात हाल्न खोज्यो भने खुट्टा टेक्न खोज्यो भने के हुन्छ अनि यो त समय म्यानेजमेन्टको कुरा हो मैले अघि सुरु भने म्यानेजमेन्ट टाइम म्यानेजमेन्ट भयो भने सबै हुन्छ टाइम म्यानेजमेन्ट गर्न सकिएन भने होइन म चाहिँ तपाईँको चाहिँ शिक्षा क्षेत्रमा छु कुनै एउटा निश्चित समयमा छु होइन त्यसबाहेकका समय त मैले चाहिँ तपाईँको चाहिँ राजनीतिमा दिन्छु राजनीति पार्टीमा लागेको हुनाले राजनीति पार्टीबाट मलाई चाहिँ यो चाहिँ एउटा अवसर दिइएको खेल क्षेत्रमा चाहिँ तपाईँ हेर्नको लागि भनेर त्यही राजनीति नै हो भन्नुपर्छ यसमा चाहिँ तपाईँ आइसकेपछि यसको संयोजन गरिसकेपछि केही सुधारात्मक कार्यहरू भएका छन् यो प्रदेशमा यो चाहिँ कस्तो छ भन्दा हाम्रो भन्नुहोस् त मैले यो गरेँ भने मैले हजुरलाई अब यो गरेँ भने धेरै फेरिस्त दिन सक्दैन किनभने हामी असोजको छ गते होला हाम्रो केन्द्रीय विस्तारित बैठक थियो हाम्रो अखिल नेपाल खेलकुद महासङ्घको त्यहाँबाट चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ जिम्मेवारी पायौँ त्यहाँबाट गएको असोजमै हो हामीले जिम्मेवारी पाएको लामो समय भएको छैन त्यहाँबाट चाहिँ मलाई लुम्बिनी प्रदेशको संयोजक र हाम्रो चाहिँ गेहेन्द्र ढकालज्यू बर्दियाबाट हुनुहुन्छ उहाँ चाहिँ इन्चार्ज हुनुहुन्छ हामी दुईजना यसरी जिम्मेवारी पायौँ र केन्द्रीय सदस्यहरू चाहिँ हाम्रो चाहिँ चयन हुनुभएको छ अब त्यहाँबाट पाएपछि हामीले प्रथम प्रदेशको चाहिँ कार्यालय बैठक भनेर बसियो र त्यो कार्यालय बैठकबाट हामीले चाहिँ खेल क्षेत्रमा खेलाडीहरूका पीडा खेलको चाहिँ तपाईँको चाहिँ सुधार्नुपर्ने चिजहरूलाई सबैलाई समेटेर एउटा चाहिँ ज्ञापन पत्र बनाएर हामीले गरेको काम भनेको मुख्यमन्त्रीज्यूको कार्यालय र खेलकुद मन्त्रीज्यूको कार्यालयमा गएर हामीले उहाँहरूलाई त्यो ज्ञापनपत्र पढेर सुनाएर यो गर्न सकिन्छ यो गर्नुपर्ने हुन्छ जस्तो मैले केही कुराहरू जोड्न चाहेँ जस्तो लामो समयदेखि यो क्षेत्रमा खेल क्षेत्रमा भोलन्टियरली काम गरेको साथीहरू हुनुहुन्छ आज 50 वर्षको उमेर पुगिसक्नुभयो भोलन्टियरली काम गरिराख्नुमा चाहिँ उहाँहरूले अहिले पनि आजको डेटमा पनि उहाँसँग करिब करिब 70-80 प्रशिक्षार्थीहरू सिकिरहेका छन् उहाँ 50 वर्ष पुगिसक्नुभयो एउटा मैले उदाहरणमा दिँदाखेरि म नाम लिन चाहन्न यहाँ 50 वर्ष पुग्नु भएको छ भोलन्टियरले काम गर्नुभएको छ राज्यबाट उहाँलाई केही पाउनु भएको छैन यस्ता भोलन्टियर जो चाहिँ मैले भन्नुपर्छ एक त तपाईँको चाहिँ खेलप्रति चाहिँ तपाईँको चाहिँ समर्पित व्यक्तित्वहरू खेल नै जीवन बनाएको चाहिँ व्यक्तिहरू हुनुहुन्छ यहाँ हाम्रो क्षेत्रमा उहाँहरूले राज्यबाट केही पाउनु भएको छैन सेवा सुविधा न सामग्री पाउनु भएको छ न सेवा सुविधा पाउनु भएको छ तर लागिराख्नु भएको छ यस्ता भोलिन्टियर प्रशिक्षकहरूको बारेमा राज्यले केही सम्बोधन गर्नु पऱ्यो कमसेकम पनि उहाँहरूलाई केही न्यूनतम पारिश्रमिक तपाईँलाई मैले भन्नुपर्छ एउटा नमिठो चाहिँ कुरा हाम्रो सरकारले विभिन्न खेल प्रशिक्षकहरू तोकेको छ जिल्ला जिल्लामा त्यो राज्यबाट तलब लिने गरे
उहाँहरुको खेलाडी भनेको दुई चार जना छन् पाँच जना छन् दस जना छन् त्यस्ता भोलन्टियरले गर्ने चाहिँ तपाईँको सत्तरी अस्सी जना छन् प्रशिक्षार्थीहरू उहाँहरूले बढी कन्ट्रिब्युसन गर्नुपर्छ तर उहाँहरूले केही पाउनु भएन यता कम कन्ट्रिब्युसन छ तर त्यो उहाँहरूले सेवा सुविधा पाइरहनु यसर्थ त्यस्ता भोलन्टियर प्रशिक्षकहरूलाई राज्यले केही सम्बोधन गर्नुपर्छ भन्ने माग हामीले राखेका छौँ अब यो जस्तो एउटा राजनीतिक अस्थिरता मुलुकमा देखिरहेछ तपाईँ देख्नु भएको छ होइन विगतदेखि वर्तमानलाई राम्रोसँग हेर्दाखेरि यसले खेल जगतमा कतिको धक्का हान्दो रहेछ होइन राजनीतिक अस्थिरताले त सबै क्षेत्रमा धक्का हानिरहेछ हरेक क्षेत्रमा चाहिँ तपाईँ मैले अघि नै सुरुमा पनि भनिसकेँ सबै कुरो ड्राइभ गरेर राजनीतिले हो जब राजनीति नै अस्थिर हुन्छ त्यसपछि चाहिँ तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा चाहिँ तपाईँको चाहिँ विकास गर्न सकिँदै सकिन्न अब बुदागत जाम त विष्णुजी वास्तवमा खेल जगतलाई साँच्चै नमुना बनाउनका लागि प्रत्येक खेलाडीहरू म खेलमा लागिसकेपछि मेरो जीवन पनि सही ढङ्गबाट चल्छ भनेर त्यो भावना विकास गर्नको लागि बुदागत रूपमा के गरिनु पर्ला टु दि पोइन्ट जाउँ त ठ्याक्कै यस्तो अब चाहिँ सर्वप्रथम त तपाईँको चाहिँ मैले अघि नै भनिसकेँ खेलको चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ तपाईँको पूर्वाधारहरूको विकास गर्नु पऱ्यो खेलाडीहरूलाई चाहिँ तपाईँको चाहिँ उचित तालिमको व्यवस्था गर्नु पऱ्यो विभिन्न विधा खेलहरू छन् सबैलाई चाहिँ तपाईँको चाहिँ उचित तालिमको व्यवस्था गर्नु पऱ्यो र सोही अनुसार चाहिँ तपाईँको चाहिँ भाइबन्दी नगरिकन जसको क्षमता छ उहाँलाई सिलेक्ट गरेर सम्बन्धित ठाउँमा पुर्याउनु पऱ्यो कस्तो देखिन्छ भन्दाखेरि हामी अलिक पछाडि पछाडि जस्तो हाम्रो लुम्बिनी प्रदेशमा राम्रा खेलाडीहरू हुनुहुन्छ तर केन्द्र चाहिँ काठमाडौँ भएको हुनाले काठमाडौँमा चाहिँ तपाईँको चाहिँ हाम्रो पहुँच अलिक कम पुग्ने र राष्ट्रिय टोलीमा चाहिँ हाम्रो खेलाडीहरू अलिक पुग्नलाई धेरै नै मिहिनेत गर्नुपर्ने सानो मिहिनेतले नहुने उहाँ अलिक कम मिहिनेत गरेर नि पुग्ने किनभने उहाँ प्रशिक्षक जो सेलेक्टरहरू उता हुनुहुन्छ उहाँहरूको आँखामा पर्ने खेलाडी यहाँ नपर्ने त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ फेयरली सेलेक्सन हुनु पऱ्यो यो विकेन्द्रीकरण गर्नु पऱ्यो होइन सेलेक्सन पनि र फेयरली सेलेक्ट भइसकेपछि सेलेक्टेड खेलाडीहरूलाई सम्पूर्ण सेवा सुविधा दिएर चाहिँ अब क्याम्पमा राख्नु पऱ्यो उहाँहरूलाई खेल दिनु पऱ्यो खेलाउनु चाहिँ लैजानु पऱ्यो र जब उहाँहरूले देशका लागि जस्तो अहिले रिसेन्टली साफमा एउटा इतिहास रच्यो हाम्रो फुटबल टिमले इतिहासै रच्यो तपाईँको साफ च्याम्पियनसिपमा अहिलेसम्म चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ फाइनलमा पुगेको दोस्रो र भनौँ न पहिलो रनरअप भएको अहिलेसम्म इतिहास थिएन होइन एउटा चाहिँ तपाईँको चाहिँ सुविधा दिने सही मान्छेलाई चाहिँ तपाईँको चाहिँ एउटा कोचको भूमिकामा राख्ने र उसलाई चाहिँ तपाईँको काम गर्न दिने फ्रिली काम गर्न दिने हो भने आउँदो रहेछ नि त परिणाम हाम्रो पनि त रहेछ नि क्षमतावान खेलाडीहरू होइन उहाँहरूलाई त्यो गरेर आइसकेपछि जे राज्यले गर्नुपर्ने हो उचित सम्मान गर्ने होइन मैले एक्चुली याद छ धेरै पहिला हो यो सिद्धेश्वरीमा फुटबल हुँदै थियो फुटबल फुटबलमा मलाई अलि रुचि लाग्ने फुटबल चाहिँ तपाईँको चाहिँ हेर्न भनेर हामी गइएको थियो हामी चाहिँ यसो बाहिर बाहिर त्यो ग्राउन्ड बाहिर बसिरहेको थियौँ एकजना साथी आउनुभयो पछाडि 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 भने एउटा लट्ठी लिएर अनि मेरै बगलमा चाहिँ तपाईँको चाहिँ फुटबलको अहिलेसम्मको मलाई लाग्छ त्यत्तिको चाहिँ तपाईँको स्कोरर होइन अहिलेसम्म उत्पादनै भएको छैन जस्तो लाग्छ बसन्त थापा हुनुहुन्थ्यो राष्ट्रिय खेलाडी उहाँलाई पनि त्यही डन्डाले चाहिँ उहाँलाई पन्छाइराख्नु भएको थियो उहाँलाई मैले के एक्सपेक्ट गरेको थिएँ भने त्यत्तिको राष्ट्रिय खेलाडीलाई त मञ्चमा लगाएर सम्मान गरेर राख्नुपर्ने व्यक्तित्वलाई होइन अनि यो अलिकति हामीमा कमी छ हामीले पनि एकअर्कालाई सम्मान दिन सक्नुपर्छ जो कोही खेलाडी चाहिँ आउनुभयो जुनसुकै विधाको कुनै एचिभमेन्ट लिएर आउनु भएको छ भने उहाँलाई हामीले सम्मान गर्नुपर्छ मात्रै एकचोटि सम्मान होइन कि जहाँ पनि सम्मान गर्नुपर्छ जुन पनि थलोमा उहाँ भेटिनु भयो भने उहाँलाई हामीले चाहिँ सम्मानका साथ हेर्नुपर्छ समाजले नै यो हेर्ने नजरिया पनि बदल्नुपर्छ र हामीले उहाँहरूलाई यदि सम्मान गरियो भने ती खेलाडीहरू सम्मानित भइरहँदाखेरि जो एचिभमेन्ट प्राप्त गर्ने खेलाडीहरू सम्मानित भइरहँदाखेरि अब अहिले चाहिँ उत्पादन हुन लागेको खेलाडीहरूले त्यो देख्दाखेरि अहिलेका नयाँ खेलाडीहरूलाई पनि हौसला बढ्छ ए पछि गएर त सम्मानित हुन पाइँदो रहेछ भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ हामीले विकास गर्न सक्छौँ जस्तै विष्णुजी पछिल्लो समय कुनै व्यक्तिले चाहे त्यो क्रिकेट रङ्गशाला होस् चाहे अन्य खालका मैदानहरू बनाउने कार्यको विकास भएको देखिन्छ नि यसले राष्ट्रले चाहिँ तपाईँ अथवा राज्यले खेलकुदप्रति बढी चासो नराखेर व्यक्ति जागेको हो भनेर मान्न सकिन्छ सकिँदैन अवश्य पनि खेलाडीहरू मैले अघि भनिसकेँ एउटा चाहिँ तपाईँको चाहिँ क्रेजीहरू हुन्छन् केही खेलाडीहरू यति क्रेजी हुन्छन् खेलप्रति यति समर्पित हुन्छन् मैले अघि भनिसकेँ भोलुन्टरीली त तपाईँको यत्रो समय भइसक्यो तर पनि छोड्नुहुन्न उहाँले किनभने उहाँ खेलप्रति यति डुब्नुभयो कि त्यस कारणले चाहिँ तपाईँको केही खेलाडीहरू यति
आफैमा चाहिँ तपाईको चाहिँ गर्नुपर्छ भन्ने भावना खेलमा चाहिँ लाग्ने साथीहरु हुनुहुन्छ कि उहाँहरुले चाहिँ राज्यबाट नपाउनु भने आफ्नै पहलमा पनि कामहरु गरिराख्नु भएको छ जस्तै मैले चितवनको जुन रंगशाला बन्दै छ नि यस्ता कार्यहरु व्यक्तिबाट पनि निर्माण हुने कार्य बढ्दै छन् यसलाई कसरी लिने भन्ने खोजेको वास्तवमा मैले चाहिँ त्यो राज्यले लिनुपर्ने जिम्मेवारी हो खास किनभने व्यक्तिले गरेर व्यक्तिले गरेर सबै व्यक्तिले नै गर्न लायो भने आखिर राज्य त फेल खान्छ राज्य स्टेट फेल खानु भनेको त हामी सबै फेल खानु हो त्यसकारणले चाहिँ तपाईको त्यो व्यक्तिको जिम्मेवारी भन्दा पनि त्यो राज्यको जिम्मेवारी हो व्यक्तिले इनिसिएसन लिन सक्छ तर त्यसलाई टोटल होल्ड गर्ने भनेको राज्यले हैन व्यक्ति माध्यम हुन सक्छ तर राज्यले चाहिँ टोटल कमान्ड लिएर राज्यले नै गर्नुपर्छ भन्ने मेरो मान्यता अब करिब अन्त्यमा छौ निचोडमा राजनीति सँगसँगै खेल राजनीति पनि गर्नुहुन्छ तपाई शिक्षालाई पनि तपाई हेर्नुहुन्छ प्रश्नमा बोल्दाखेरि अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत टेलिभिजनको माध्यमबाट र सामाजिक सञ्जालको माध्यमबाट हेर्ने आदरणीय दर्शक महानुभावहरु खेलप्रेमी महानुभावहरु स्वयं खेलाडीहरुलाई र खेलको नेतृत्व गर्ने नेतृत्ववर्गलाई राज्यलाई तपाईले निचोडमा के भन्न चाहनुहुन्छ मैले निचोडमा भन्नु पर्दा मैले धेरै कुराहरु अहिलेसम्म चाहिँ भनिसकेँ अन्तमा मैले निचोडमा भन्नु पर्दाखेरि खेल भनेको चाहिँ तपाईको चाहिँ मैले सुरुमा भने कि एउटा राष्ट्रको पहिचानको लागि पनि खेलको आवश्यकता छ खेलको क्षेत्र भनेको चाहिँ तपाईको स्वास्थ्यको लागि पनि आवश्यकता छ हैन सबैले चाहिँ तपाईको चाहिँ विभिन्न खालका हामी आम नेपाली अहिले हामीले देखिरहेका छौं कि यो नन कम्युनिकेबल डिजीज मेनली चाहिँ तपाईको चाहिँ हाइपरटेन्सन का बिरामीहरु सुगर का बिरामीहरु बढिरहेको चाहिँ हामीले चाहिँ अहिले पाइरहेको छौं अहिले यो समाजमा त्यसैले हामी सबैको लागि खेलकुद राष्ट्रका लागि खेलकुद स्वास्थ्यका लागि खेलकुद र सबैका लागि खेलकुद यो नाराका साथ हामी चाहिँ अगाडि बढ्नु पर्छ जस्तो लाग्छ र हामी सबैले चाहिँ तपाईको जस्तो घर परिवारमा पनि हामी अभिभावकहरुले यदि हाम्रा बाबु नानीहरु खेलकुदमा रुचि राख्छन् भने हामीले त्यता बाबु नानीहरुलाई चाहिँ तपाईको सपोर्ट गर्ने हैन स्कुलहरुले पनि तपाईको चाहिँ खेल प्रशिक्षकहरु एक विद्यालय एक प्रशिक्षक भन्ने हामीले चाहिँ माग गरेका छौं हरेक विद्यालयमा कमसेकम एउटा चाहिँ प्रशिक्षक खेल प्रशिक्षक राख्ने र खेलाडीहरु त्यहाँबाट पैदा उत्पादन गर्ने र समग्रमा चाहिँ तपाईको चाहिँ खेलाडीहरु उत्पादन गर्ने एउटा पाटो भयो यो कम्पिटिसनका लागि भयो र हामी पनि जो चाहिँ तपाईको चाहिँ अब हामी कम्पिटिसनमा त जादैनौँ तर पनि हाम्रो लागि पनि खेलकुद जस्तो हामीले चाहिँ खेल्न सक्ने खेलकुद ब्याडमिन्टन होला हैन हामीले खेल्न सक्ने खेलकुद चाहिँ फुटसल होला हैन साना साना विधाका चाहिँ खेलकुदहरू हामी समग्र चाहिँ तपाईँको चाहिँ 40, 50, 60 वर्ष उमेर समयकाले विभिन्न खेलकुदमा हामी जोडियौँ भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ हाम्रो चाहिँ मानसिक अवस्था पनि ठिक हुन्छ हाम्रो चाहिँ मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ शारीरिक स्वास्थ्य पनि राम्रो हुन्छ र हामीले चाहिँ आफ्नो काम चाहिँ थप ऊर्जाका साथ गर्न सक्छौँ यही नै चाहिँ म चाहिँ भन्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु अन्तमा म चाहिँ बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी मित्र खेमराज रेग्मीजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ अखिल नेपाल खेलकुद महासङ्घ लुम्बिनी प्रदेशका संयोजक विष्णु ढकालसँग खेल जगतलाई सशक्त बनाउन राज्यले खेल्नुपर्ने भूमिका र स्वयं खेलाडीले सोच्नुपर्ने विषय र सँगै यसलाई अझै परिमार्जित र परिष्कृत गरेर लैजानको लागि के गर्न सकिन्छ यो सन्दर्भमा उहाँसँग हामी गहन छलफल गऱ्यौँ गहन कुराकानी गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार